उपकारहरू नबिर्सिनु, आमेन। उपकारहरू भलाइहरू नबिर्सिनु। यहाँ यसो भन्छ साम्स 103 वर्स 1, 2, and 3 हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, ए मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। यहाँनिर दाउदले आफ्नो प्राणलाई, दाउदले आफ्नो मन इच्छा भावनालाई, दाउदले आफ्नो सोललाई नै परमेश्वरको उपकारहरू नबिर्सी भन्दैछ। यसको मतलब धेरैपल्ट हामीले नि उपकारहरू बिर्सिन सक्छौँ, याद गर्नुहोला। मानिस एउटा त्यस्तो प्राणी हो कि जसले आफूले सोचेको जस्तै हुँदाखेरि धेरै खुसी हुन्छ, तर आफूले सोचेको जस्तै अलिकति भएन भने नि त्यो मान्छेले छिट्टै उपकारहरू बिर्सिदिन्छ। अनि यही कुरा चाहिँ दाउदले आफ्नो मनलाई, आफ्नो प्राणलाई सम्झना गराउँदै भन्छ कि परमेश्वरको उपकारहरू नबिर्सी भन्छ। जब हामीले परमेश्वरको उपकारलाई बिर्सिन्छौँ नि, तब हामी बिस्तारै बिस्तारै नि परमेश्वरदेखि नि पर पर हुन सुरु गर्छौँ। बाइबलमा तपाईँलाई याद होला, यीशु ख्रिस्ट सँगसँगै हिँडेको चेलाहरूमध्ये एउटा चेला यहुदा इस्करियोतले नि सजिलै यीशुको उपकारलाई बिर्सिदियो। उसले यीशुलाई 30 चाँदीको सिक्कामा बेचिदियो। बाइबलमा धेरै मान्छेहरूले नि उपकारहरू बिर्सिएको तपाईँले पाउनुहुन्छ, र बाइबलमा केही व्यक्तिहरूले फेरि नि उपकारहरू नि सम्झेको पाउनुहुन्छ। जब साउल राजाले दाउदलाई मार्नु खोजे नि साउलको छोराको नाम हुन्छ जोनाथन, जोनाथनले नि पल पल दाउदलाई नि आफ्नै बाउदेखि बचाइदिएको हुन्छ, किनकि जोनाथन र दाउदको चाहिँ त एकदमै घनिष्ठ प्रेम थियो भन्छ, उनीहरू चाहिँ एकदमै जिग्री मित्र थियो भन्छ। अनि जब फाइनली दाउद त्यो सिंहासनमा पुग्छ नि, जब फाइनली साउलको त्यो त्यो सतावटदेखि अथवा साउलको त्यो ज्यादतीदेखि जब दाउदले छुटकारा पाउँछ नि, त्यो समयमा साउल पनि संसारमा हुँदैन, त्यो समयमा दाउदको साथीको नाम हुन्छ जोनाथन, त्यो पनि संसारमा जिउँदो हुँदैन, किनकि युद्धमा उनीहरू दुवै मरिसकेको हुन्छ। धेरै समयपछि नि जब दाउद आफ्नो सिंहासनमा स्थापित हुन्छ नि, दाउदले यसो भनेको छ कि यो ठाउँमा एकजना व्यक्ति छ जसलाई म मेरो मित्रको खातिर भलाइ गर्न चाहन्छु भन्छ। याद गर्नुहोस् है, दाउद जब राजा थिएन, जब दाउदसँग केही थिएन, जब दाउदलाई साउलले मार्नु खोज्यो, जब दाउदलाई साउलले नि नष्ट गर्न खोज्यो नि, त्यो बेलामा नि दाउदलाई नि उसको मित्रले नि सहायता गरेको हुन्छ, बारम्बार बचाइदिएको हुन्छ, लुकाइदिएको हुन्छ। अनि त्यो जोनाथनले गरेको उपकार नि दाउदले कहिले पनि बिर्सिँदैन। जब दाउद सिंहासनमा पुग्छ नि, तब दाउदले नि कस्तो मिठो कुरा गर्छ, कहाँ के यो ठाउँमा, के यो भूमिमा, के यो माटोमा कोही पनि छैन जसलाई म मेरो मित्रको खातिर भलाइ गर्न सकौँ। अनि एकजनाले भन्छ लोदेबार भन्ने जग्गामा मोपी बोसेत भन्ने व्यक्ति छ भन्छ। अनि दाउदले त्यो मोपी बोसेत भन्ने व्यक्तिलाई नि बोलाएर नि आफ्नो सिंहासनमा राखेर नि टेबलमा खाना खिलाइदिन्छ। याद गर्नुहोस् है, जब परमेश्वरको आत्माले हामी भरिन्छौँ नि, तब हामी नि उपकार बिर्सिने हुँदैनौँ, हामी नि उपकारलाई नि फर्काइदिने हुन्छौँ। यो संसारमा नि उपकारलाई फर्काउने होइन, उपकार बिर्सिन धेरै पाउँछौँ। यदि श्रीमतीले श्रीमानको उपकारलाई सम्झेको भए, यदि श्रीमानले श्रीमतीको उपकारलाई सम्झेको भए, यदि बाबुआमाले, यदि छोराछोरीले बाबुआमाको उपकारलाई सम्झेको भए, यदि विश्वासीले पास्टर बाबुको उपकारलाई सम्झेको भए, यदि मानिसहरूले परमेश्वरको उपकारलाई सम्झेको भए, यदि एउटा मित्रले अर्को मित्रले गरेको उपकारलाई सम्झेको भए, उपकार सम्झिने मान्छे नि संसारमा कम्ती हुन्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले नि हाम्रो जीवनमा मानिसहरूले गरेको उपकारको लागि नि उनीहरूलाई नि स्मरण गर्नुपर्छ, परमेश्वरले गरेको भलाइको लागि नि हामीले उनीहरूलाई नि उहाँलाई हामीले नि स्मरण गर्नुपर्छ। आमेन, आमेन, आमेन।
मेरो जीवनमा जे जे कुरा मैले अहिले उपभोग गरिराखेको छु, जुन जुन आशिषमा मैले हिँडिराखेको छु, यो मेरो जीवनमा परमेश्वरले गर्नुभएको उपकार हो। मैले लगाएको वस्त्रहरू, मैले खाएको खानाहरू, मेरो शरीरमा आएको हेल्थहरू, ताकतहरू, मेरो मण्डलीहरू, मेरो सेवकाईहरू, मेरो विश्वासीहरू, एभ्रिथिङ नै परमेश्वरले गर्नुभएको मलाई उपकार हो। यदि परमेश्वरले मलाई उपकार नगर्नुभएको थियो भने नि आज सायद म संसारमा जिउँदो हुन्थे कि हुन्नथे, अथवा जिउँदो भए पनि सायद म अझै पनि सुई हान्दै नै हिँडेको हुन्थे होला। यो कारणले गर्दाखेरि नि म जहिले पनि नि परमेश्वरप्रति नि पोजिटिभ हुन्छु, इमान्दार हुन्छु। एमे एमे एमे। जब हामी परमेश्वरको उपकारलाई बिर्सिन्छौँ नि, तब हामी नि परमेश्वरप्रति नि बेइमान हुन सुरु गर्छौँ, अनि हामीलाई नि सङ्घ त्याउनु गाह्रो हुन्छ। एकपल्ट सम्झना गर्नुहोस् त, वेन यु डाई, जब तपाईँ मर्नुहुन्छ नि, त्यसको बादमा के तपाईँको डक्टरले तपाईँको पक्षमा बोलिदिनु सक्छ, के तपाईँको आइफोनले बोल्छ, के तपाईँको विदेशले बोल्छ? जब तपाईँको सासै जान्छ नि, जब तपाईँको प्राण पखेर उठ्छ नि, जब तपाईँ फाइनली जब तपाईँ मर्नुहुन्छ नि, त्यो बेलामा के तपाईँको बिजनेसले तपाईँको पक्षमा बोलिदिन्छ, तपाईँको श्रीमतीले बोलिदिन्छ, तपाईँको श्रीमानले बोलिदिन्छ? जब तपाईँको सास जान्छ नि, त्यो बेला पनि तपाईँको पक्षमा बोल्ने एउटै यीशु ख्रीष्ट हुनुहुन्छ। यो उहाँको उपकार हो। सित्तैमा धर्मी भयो, केही गर्नु परेन, भारी बोक्नु परेन, हामीलाई तपस्या बस्नु परेन, 100 केजीको डोकोमा ढुङ्गा बोकेर हिँड्नु परेन, सित्तैमा धर्मी भयो, सित्तैमा नाम अनन्त जीवनमा लेखियो। कल्पना गर्नुहोस्, यदि जब यीशु ख्रीष्टलाई जब तपाईँले पाउनुहुन्न नि, जब तपाईँ मर्नुहुन्छ नि, तपाईँलाई बाइबल पढ्नुहोस् न, नरकको बारेमा बाइबलमा के लेखेको छ भनेर। यो उहाँको उपकार हो। आमेन। यो उहाँको उपकार हो। यीशुले कस्तो पावरफुल कुरा भन्नुभयो क्या, हामी क्याजुअली पढ्छौँ, सारा संसारै हात पारे पनि आफ्नो आत्मा चाहिँ गुमाइस, तँलाई के लाभ भएर? संसारै गरेको सम्पूर्ण रुपियाँ पैसा नि एउटा तराजुमा एकपट्टि राख्नुहोस्, अनि तपाईँको आत्मा एकपट्टि राख्नुहोस् नि, त्यो संसारभरिको पैसाले पनि नि तपाईँको आत्मालाई नि स्वर्ग लग्न सक्दैन, किनकि तपाईँको पाप नि यति साह्रो डरलाग्दो छ। धन्यवाद परमेश्वरले अनुग्रह गर्नुभयो अनि आफ्नो निष्कोट निष्कलङ्क पवित्र पुत्र यीशु ख्रीष्टलाई पठाइदिनु भयो, अनि उहाँ पनि इमान्दारी भएर आउनुभयो, कोर्रा खानुभयो, क्रुसमा मर्नुभयो। जब म योपालि अस्ट्रेलिया गएँ, योपालि प्रभुको अनुग्रहमा 14-15 दिन मैले मेरो दिदी भेना भान्जा भानीसँग बिताउनु पाएँ। हुनु त म अहिले अहिले यत्रो उमेर भइसकेको छ, तर पनि अब त्यो समयहरू बिताउनु पाइएको थिएन, किनकि त्यस्तै हो, अब ऊ विदेशमा, म यता स्वदेशमा, मेरो सेवक आए। तर जब यो समय बिताउनु पायो अनि जब मेरो फर्किने दिन आयो, दिदीले भन्दै थियो 3 महिना बसेर जा भन्दै थियो। मलाई पनि बस्नु मन थियो, तर म पास्टर हो, मैले मेरो सबै इच्छाहरू मार्नुपर्छ मेरो मण्डलीको लागि, याद गर्नुहोस्। तर जब म त्यहाँबाट फर्किने बेला भयो नि, मेरो दिदी रुनु थाल्यो, अनि म उसको सामने रुइनँ, किनकि छोरा मान्छे रुको सुहाउँदैन। तर जब म प्लेनमा चढेँ नि, म रुँदै आएँ, रुँदै आएँ, रुँदै आएँ। म यहाँ आएको आज 5 दिन भयो होला, तर मेरो श्रीमतीले मलाई रातभरि मलाई फकायो, किनकि छोरा मान्छे रुनु त हुँदैन, तर पनि मन त हाम्रो पनि हुन्छ। अब याद गर्नुहोस् है, त्यसैले किन रुएँ त म, अथवा किन मेरो दिदी रुए त छुट्ने बेलामा, थाहा छ? किनकि यो पल्ट नि हामीले समय धेरै सँगै बितायौँ। जब समय सँगै बिताइन्छ नि, तब नि प्रेम हुन्छ, तब नि माया हुन्छ। आज धेरै विश्वासीले नि यीशु ख्रीष्टसँग नि समय बिताएकै हुँदैन, अनि कसरी माया हुन्छ त नि? समय बिताउनुहोस् न यीशु ख्रीष्टसँग, प्रार्थनामा बस्नुहोस् न, वर्सिप गर्नु सुरु गर्नुहोस् न, वचन पढ्नु सुरु गर्नुहोस् न। जब म अलि गर्दै टाढो टाढो हुँदै गएँ मेरो दिदी भेना भान्जा भान्जीबाट, अनि मलाई यीशु प्रभुको माया लाग्यो क्या। यीशु प्रभु नि त
तपाईँ र हाम्रो खातिर नि आफ्नो पितासँग नि क्रुसमा टाढा हुनुभएको। यीशुलाई नि कोर्राले त्यति दुखेन होला क्या, जब पिताले छोडिदिनु भयो नि अनि यीशुलाई दुख हुनु सुरु भयो। अनि यीशुले भन्नुभएका इलोई इलोई लामा सबकतिनि, हे मेरा परमेश्वर हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो। रिजेक्सन को को बुझ्नुहुन्छ? रिजेक्सन भनेको दुख छ। जब म सानो थिएँ नि सबैले स्पष्ट बोल्थ्यो, मेरो मुखदेखि बोली आउँदैन थियो, साथीहरूले भकभक्की भन्दाखेरि मलाई मर्नुहुन्थ्यो, रिजेक्सन। तपाईँलाई म एउटा कुरा भनौँ, यो संसारमा नि सबैभन्दा बढी नि धोका खाने मान्छेमा चाहिँ नि त एक नम्बरमा पास्टरहरू पर्दो रहेछ। यो संसारमा नि सबैभन्दा बढी धोका खानेमा चाहिँ नि त एक नम्बरमा पास्टरहरू पर्छ अरे। गर्लफ्रेन्ड र बोयफ्रेन्डको धोका होइन, पास्टरहरू त्यस्तो मानिसहरू अरे कि जसले विश्वासीहरूलाई नि यहाँदेखि बनाएर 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 यहाँ पुर्याइदिन्छ अरे कि, यहाँ पुर्याएपछि त्यो विश्वासीले नि फर्केर पनि हेर्दैन अरे। अनि पास्टरको मन दुख्छ अरे, तर पनि फेरि पास्टरले नि आफूसँगै भएको अर्को विश्वासीको मायाको लागि नि फेरि पनि त्यो काम गर्छ अरे। उसलाई फेरि थाहा हुन्छ अरे यसले पनि त्यही नै गर्यो भनेर, तर उसले गरि बस्छ अरे। यो लेख मैले फेसबुकमा पढेँ अनि मलाई मन पनि पर्यो। याद गर्नु होला, पास्टर हुनु सजिलो छैन, पास्टरको नि आफ्नो जिन्दगी नै हुँदैन, पास्टरले नि आफ्नो परिवारलाई नि समय दिनु पनि पाउँदैन, स्ट्रेटली भनेको पाउँदै पाउँदैन। म सेवकमा कुद्दा कुद्दा मेरो कान्छी छोरी नि कत्रो ठुलो भइसक्यो, म आफै छक्क परिरहेको हुन्छु, समय छैन, समय दिनै पाइँदैन स्ट्रेटली। मलाई पनि कति बस्नु मन थियो, मेरो परिवारसँग विदेशमा बस्नु पाइनँ। पास्टर हेर्नुहोस् है, तपाईँले पास्टर भन्नुहुन्छ नि होइन, पास्टर नि वैवाहिक सम्बन्धको परामर्शकर्ता पनि हुनुपर्छ, किनकि मण्डलीमा धेरैपल्ट विश्वासीहरूको बुढाबुढीको सम्बन्ध मिलेको हुँदैन। पास्टर नि अर्थशास्त्री पनि हुनुपर्छ, किनकि मण्डलीमा धेरै विश्वासीहरूको नि आर्थिकको समस्या हुन्छ। पास्टर नि सुधार केन्द्र खोलेको मान्छे पनि हुनुपर्छ, किनकि मण्डलीमा धेरैपल्ट विश्वासीहरूको छोराछोरीहरू नि ड्रगमा फसेको हुन्छ। पास्टर नि नाम मात्रै पास्टर हो, उनीहरू पास्टर हो नि कतिवटा काम गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, वचन बोल्नु मात्रै पास्टर हुनु होइन। एउटा फेसबुकको मैले तपाईँलाई पठाएको थिएँ नि, मलाई त्यो मन पऱ्यो क्या, यदि तिमी फेसबुक र युट्युबको पास्टर हो भने, यदि तिमी फेसबुक र युट्युबको मात्रै पास्टर हो भने तिम्रो सेवा सेवकै गुलाबको फुल हो अरे, गुलाबको फुल। तर यदि तिम्रो आफ्नै मण्डली छ र तिम्रो आफ्नै मान्छेहरू छ, शरीरमै भेट्छौ भने नि तिम्रो सेवकै नि गुलाबको फुल त अरे, तर काँडा भएको अरे। हालेलुया। त जब व्यक्तिगत हुन्छ नि, सबै कामहरू गर्नुपर्छ नि, तब नि गुलाबको फुलमा नि काँडा पनि हुन्छ। आमेन आमेन आमेन। त्यही भएर म विश्वासीलाई बताउनु चाहन्छु, तपाईँको मण्डलीको पास्टर भएको उपकार पनि तपाईँले बिर्सिनु हुँदैन।